जय मुसी म आज गवाई भन्न छु अस्ट्रेलियाको ताजमणीको होकर चर्माबाट चाहिँ म गवाई भन्न छु मेरो जीवनमा भएको गवाई चाहिँ म भन्छु पहिला सुरुमा मेरो यस्तो भयो नानीहरू धेरै बिरामी हुन्थ्यो म नर्विजनी स्कुलमा काम गर्थेँ अनि त्यहाँ सबैजना हाँसी खुसी देख्थेँ म चाहिँ जति काम गरेँ पनि कति दुःख मात्रै हुन्थ्यो दुःख मात्रै हुन्थ्यो कति रुएर हिँड्नुपर्ने अनि एकदम गाह्रो जीवन चाहिँ मेरो जीवनमा थियो अनि राति सुत्दाखेरि मैले परमेश्वर देखेँ परमेश्वर हुनुहुँदो रहेछ सेतो लुलाएको मान्छे देखेँ अनि उहाँले चाहिँ मलाई यस्तो गरेर उठाउनु भयो अनि उहाँ सँगसँगै उडाउनु भयो उडाएर अनि केही छिनपछि चाहिँ मैले यसो तलतिर फर्केर हेर्दा त यत्रो सानो किरादेखि लिएर झ्याप्पै मलाई समातेर खानालाई बाघ भालु सुँगुर बुँगुर बाँदर के के हो के के हो जनावरहरू झुन्डिन आयो झुन्डी नआउँदाखेरि अनि उहाँले चाहिँ मलाई यसो गरेर लानुहुन्थ्यो अनि त्यस्तो देखेँ मैले अनि त्यस्तो देखेपछि अनि भोलिपल्ट त म त के होला यस्तो भन्दाखेरि त अनि परमेश्वर हुनुहुन्छ जस्तो लाग्यो मन खुसी पनि भएँ अनि धेरै रोग बिरामीहरू भइरहन्थे काम गर्ने पर्थेँ त्यस्तै अनि तिनजना छोरीहरू थिए मेरो सारा सृष्टि सुन्नु अनि उहाँहरू खालि बिरामी भइरहने अनि गुबाजी कहाँ जाँदै फुक्दै आज फुक्न जाने भोलि फुक्न जाने हप्तै पछि अनि बिस रुपियाँ पैसा अनिखेरि एकमाना चामल लिएर आउनु भन्नुहुन्थ्यो अनि त्यो चाहिँ लिएर गइरहनु पर्ने अनि हप्तै पछि जाँदा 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 हैरान हुन्थे अनि एकदिन त अनि परमेश्वरमा यस्तो एकजना दाईले भन्नुभयो दाईले भन्नुभयो अनि अनिखेरि मलाई त बाहिर निस्किन भने कस्तो डर लाग्छ दाई के गर्ने होला एकदम डर मर्नु भयो मलाई त भनेर भने त अनि उहाँले भने चर्च जानुपर्छ चर्चमा गएपछि एकदमै निको हुन्छ अनि बच्चा नि बिरामी हुँदैन नानीहरू पनि भन्नुभयो अनि सेतो मान्छेको लागि मात्रै होला नि दाई मेरो लागि त म कालोको लागि होइन होला भनेर यस्तो भन्दाखेरि उहाँले भन्नुभयो होइन हामी सबैलाई हो दिनमा चाहिँ बादलको खामो हुन्छ अरे रातमा चाहिँ आगको ज्वालो भएर एकदमै सुरक्षित दिनुहुन्छ अरे भनेर उहाँ दाईले भन्यो उहाँ वा दाई चाहिँ फेरि विश्वासी पनि होइन अनि कसरी थाहा भयो उहाँलाई अनि त्यसो भन्नुभयो अनि फेरि म पाटन सर्च गएँ अनि और... पाटन चर्च गएर रा, एकदम राम्रो भयो अहिले मलाई सुख छ शान्ति छ त्यतिखेर दुःख थियो क्रिस्टियन भएपछि तुरुन्तै परिवर्तन हुन्छ भन्नु पर्दैन कुनै दिन दुःख पाइन्छ सुख पाइन्छ बिस्तारो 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 गरेर बल्ल बल्ल छुटकारा पाइन्छ जीवनमा हलम हुन्छ शान्ति हुन्छ आनन्द हुन्छ अनि जानी साथ खोइ त चर्च गएको भएन भन्ने होइन त्यो एकदमै परमेश्वरले चुनेर परमेश्वरको विचारमा एकदम सबै जान्नुहुन्छ हाम्रो कुराहरू सुन्नुहुन्छ जान्नुहुन्छ हामीलाई सुरक्षित दिनुहुन्छ उहाँले नै अनि साथमा अहिले मलाई शान्ति छ आनन्द छ एकदम राम्रो छ अब त दे ओकाली ओह्राली धाई धाई ए यसो पाएँ अब त के चाहियो भने जस्तै एकदमै राम्रो भएछ मलाई धन्यवाद तपाईँहरूलाई पनि जानुहोस् छर्चमा विश्वास गर्नुहोस् पक्काको परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ मुक्तिदादा उद्धारकर्ता चाहिँ उहाँ हुनुहुन्छ हामीले जति जहाँसुकै गए पनि उहाँलाई त केही चाहिँदैन एउटा मन शान्ति पारेर आएर धन दिने उहाँलाई त्यसो गर्ने बनाउने हामीलाई परमेश्वरले स सबै कुरामा हामीलाई चाहिँ रेखभाल गरेर अरूलाई जस्तो मान मनितो गर्नु पर्दैन हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो परमेश्वर चाहिँ जहिले पनि खडा हुनुहुन्छ हामी दुखीको लागि बिरामीको लागि अशान्तिको लागि चाहिँ उहाँले शान्ति दिएर हामीलाई चाहिँ असाध्यै राम्रो छोरा र रा, छोरीको दर्जा दिनुभएको छ हाले लुया परमेश्वर चाहिँ एकदमै राम्रो हुनुहुन्छ यी नै अरू कोही पनि राम्रो लागेन हामीलाई परमेश्वर चाहिँ उहाँ आउनुहुँदो रहेछ धन्यवाद यसो